10औं पटक मन्त्री परिषद विस्तार, 40 जनाले पाए मन्त्री बन्ने अवसर। ठूला भ्रष्टाचारका फाइल खोलेमा सरकारलाई आफ्नो पार्टीको समर्थन हुने राप्रपाका अध्यक्ष लिङदेनको भनाई। भुटानी शरणार्थी प्रकरणमा केपी ओलीमाथि पनि छानबिन हुनुपर्ने नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीको भनाई। सांसदले क्यान्टनमेन्टको विषय उठाएपछि ओली प्रचण्डबीच हेराहेर। तथ्याङ्क विभागको प्रक्षेपणले मुलुक आर्थिक मन्दीमा फँसेको निश्चित भएको कांग्रेस सांसद विनोद चौधरीको दावी। आफूले अर्थतन्त्र सुधारको प्रयास गरिरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जिकिर। शरणार्थी प्रकरणका सम्बन्धमा गठित समितिको प्रतिवेदन सार्वजनिक गर्न एमालेको माग। आर्जु देउबा र मन्जु खाँड विरुद्ध पक्राउ पूर्जी किन जारी भएन भन्दै राष्ट्रिय सभामा उठ्यो प्रश्न। समाजमा सकारात्मक सोचको विकास गर्न सञ्चार माध्यमले भूमिका खेल्नुपर्ने प्रधानमन्त्री दाहालको भनाई। लचिलो मौद्रिक नीतिले अर्थतन्त्र चलायमान बनाउनु पर्नेमा अर्थमन्त्री डाक्टर महतको जोड। भ्रष्टाचारमा नाम मुछिएपछि आर्जु राणा देउबाको गुनासो, नारीको प्रगति पुरुषले सहेनन्। शरणार्थी प्रकरणमा बदमाशी गर्ने जोसुकै दण्डित हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। कणेल आत्महत्या प्रकरणको अनुसन्धानमा कुनै कमी नगर्न रासोपाका सभापति रवि लामिछानेको जोड। सुनवाई समितिमा 3 दिनभित्र सांसदको नाम दिन दलहरूलाई सभामुखको आग्रह। सचिव पाण्डेलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। सांसदहरूको यी हाजिरी तयारी गर्न सभामुखको निर्देशन। नेपाली नागरिकता लिएको आरोपमा 10 भारतीय नागरिक पक्राउ। प्रतिनिधि सभामा 4 दिनसम्म प्री बजेट छलफल हुने। सिमरिकका सबै हेलिकप्टर उडानमा रोक। नक्कली शरणार्थी प्रकरण छानबिन गर्न एमालेले सहयोग गर्ने नेता महेश बस्नेतको भनाई। रोजगारमूलक उद्योग स्थापना गर्न सरकारलाई गोल्यानको आग्रह। अन्तर्राष्ट्रिय खबरमा सुडानमा टर्कीका राजदूत इस्माइल कोबानोग्लुको गाडीमा शनिबार गोली प्रहार। र खेल खबरमा ए डिभिजन लिगमा मचिन्द्रसँग एपीएफ पराजित र सन्दीप लामिछाने विरुद्ध मुद्दाको सुनवाई स्थगित। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पल पलको न्यूज अपडेट हेर्नको लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौं 10औं पटक भएको मन्त्री परिषद विस्तारको प्रसंगबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएको 133 दिन भएको छ। पुस 11बाट सुरु भएको मन्त्री परिषद विस्तारको श्रृंखला 10औं पटकसम्म जारी छ। यस अवधिमा 40 जनाले मन्त्री बन्ने अवसर पाएका छन्। यो तथ्याङ्कले सरकारको मुख्य काम मन्त्री परिषदमा रोजगारी खोल्नु रहेको पुष्टि हुन्छ। जनताले महसुस गर्ने गरी परिवर्तन ल्याउँछ भन्दै सत्ताको साँचो हातमा लिएका दाहालले यो अवधिमा जसरी हुन्छ सरकार टिकाउने र त्यसका लागि मन्त्रीहरूको हेरफेर गरिरहने काम मात्रै गरेका छन्। सिंहदरबारको सिंहासनमा बसेपछि मन्त्री बनाउने र सरकार टिकाउने उनको सर्वाधिक ठूलो उपलब्धि भएको छ। पुस 11मा मन्त्री परिषद गठन भएपछि प्रधानमन्त्री दाहालले माघ 3मा वन तथा वातावरण र युवा तथा खेलकुद गरी 2 मन्त्रालय आफूसँग राखेर मन्त्री परिषद विस्तार गरेका थिए। 23 सदस्यीय त्यो मन्त्री परिषद फागुन 16 गतेसम्म मात्रै टिक्यो। फागुन 14मा राष्ट्रिय प्रजातन्त्र पार्टी र 16मा एमाले मन्त्रीहरू सरकारबाट अलग भए। राष्ट्रिय स्वतन्त्र पार्टी भने यसअघि 23 अघि नै सरकारबाट बाहिरिएको थियो। रासपाबाट गृहमन्त्री बनेका रवि लामिछानेको नागरिकता प्रकरणमा संसद पद गुमेपछि उनले माघ 14 गते राजीनामा दिएका थिए। एमाले, राप्रपा र रासोपाका गरी 17 जना मन्त्री सरकारबाट बाहिरिएपछि करिब 1 महिना माओवादी र जनमत पार्टीका नेता मात्रै मन्त्री थिए। प्रचण्ड नेतृत्वको सरकारले 2 पटक विश्वासको मत लिइसकेको छ। संसदमा 21 सीट रहेको रासोपाले सरकारमाथिको समर्थन फिर्ता लिएपछि फेरि विश्वासको मत लिनुपर्ने र नपर्नेमा 2 थरीणी धारणा सार्वजनिक हुन थालेका छन्। यद्यपि सत्तारूढ गठबन्धनले भने अब विश्वासको मत लिनु नपर्ने निचोड निकालेको छ। यदि विश्वासको मत लिनुपर्ने अवस्था आएमा यो सरकार इतिहासमै थोरै समयमा धेरै परीक्षाको कसीमा उत्रिएको सरकार प्रमाणित हुनेछ।
पहिलो पटक पुस 26 मा विश्वासको मत लिएका प्रधानमन्त्री दाहाल चैत्र 6 मा दोस्रो पटक विश्वासको मत पाउन सफल भए। पहिलो पटक एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र 3 जना स्वतन्त्र सांसदको समर्थनमा सरकार गठन गरेका प्रचण्डले सरकार गठन प्रक्रियामा सहभागी नभएका नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टीले पनि विश्वासको मत पाए। दोस्रो पटक माओवादी केन्द्र, नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय जनमोर्चा लगायतका दलले उनलाई विश्वासको मत दिएका थिए। चैत्र 17 मा विस्तारित मन्त्री परिषदमा प्रधानमन्त्री सहित 2 उप प्रधानमन्त्री, 14 मन्त्री, 1 राज्यमन्त्री समेत गरी 17 सदस्यीय सरकार थियो। वैशाख 3 मा 1 मन्त्री र 1 राज्यमन्त्री थप गरी मन्त्री परिषद 19 सदस्य भयो भने वैशाख 20 गते थप 3 जना मन्त्री भए। यस्तै आइतबार वैशाख 24 गते 1 मन्त्री थप गरी मन्त्री परिषदको संख्या 23 सदस्य बनाइएको छ। संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री प्रचण्डले अझै 2 जना मन्त्री नियुक्त गर्ने व्यवस्था छ। संविधानको धारा 76(9) मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिशमा संघीय संसदका सदस्यबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढ़ीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने व्यवस्था छ। यस्तै मन्त्री भन्नाले उप प्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री जनाइने संवैधानिक व्यवस्था छ। मंसिरमा भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 12 दलका 270 र 5 स्वतन्त्र गरी 275 सदस्य प्रतिनिधि सभा गठन भएको थियो। 4.5 महिनाको अवधिमा नेपाल मजदुर किसान पार्टी र जनमोर्चा तथा स्वतन्त्र रूपमा निर्वाचित सांसद मात्रै सरकारमा सहभागी भएका छैनन्। पुस 10 मा माओवादी र एमाले बीच भएको सहमतिपछि बनेको गठबन्धनबाट माओवादी, एमाले, राप्रपा, रासोपा, जनमत पार्टी सरकारमा सहभागी भयो। यस्तै चैत्र 17 मा गठित अर्को गठबन्धनबाट नेपाली कांग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, जनता समाजवादी पार्टी सरकारमा सहभागी भएका छन्। यस अवधिमा 40 जना मन्त्री बनेका छन्। तीमध्ये 5 उप प्रधानमन्त्री र 4 राज्यमन्त्री भएका छन्। 31 जनाले मन्त्री बन्ने अवसर प्राप्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले ठूला भ्रष्टाचारका फाइल खोलेमा सरकारलाई आफ्नो पार्टीको समर्थन हुने बताएका छन्। आइतबार राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनको एकता प्रथम महाधिवेशनमा अध्यक्ष लिङदेनले राजनीतिक स्वार्थ नराखी नक्कली शरणार्थी प्रकरणका आरोपीलाई पक्राउ गरेको भए आफ्नो पार्टीको समर्थन रहने बताएका हुन्। उनले व्हाइट बडी काण्ड, ललिता निवास, एनसेल र क्यान्टोनमेन्ट घोटाला काण्ड लगायतका ठूला भ्रष्टाचारको फाइल खोल्न प्रधानमन्त्रीलाई आग्रह गरे। अध्यक्ष लिङदेनले देश आर्थिक रूपमा टाट पल्टने अवस्थामा रहेको भए पनि सरकारले अर्थतन्त्र सुधारका कुनै पनि कदम नचालेको जिकिर गरेका छन्। सरकार कुहिरोमा हराएको काग जस्तो अवस्थामा रहेको टिप्पणी गर्दै उनले सरकारको आगामी यात्रा स्पष्ट नभएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्ने बताएका छन्। संसदको आइतबारको बैठकमा समय लिएर बोल्दै नेता चौधरीले तत्कालीन प्रधानमन्त्रीको हिसाबले ओलीमाथि पनि छानबिन हुनुपर्ने बताएका छन्। चौधरीले भने तत्कालीन गृह सचिवले समेत नेपालीलाई भुटानी बनाउन खोजिएको विषय स्वीकार गरिसकेको अवस्था छ। तत्कालीन समयमा मन्त्रीहरू, उच्च पदस्थ कर्मचारीको नाम समेत मुसिन थालिएको छ र स्वीकार गर्ने क्रम जारी छ। मलाई के लाग्छ भने तत्कालीन सरकार नै यो अपराधिक कार्यक्रममा लागेको छ। त्यति बेलाको प्रधानमन्त्रीलाई समेत कारबाहीको दायरामा ल्याउनुपर्छ। उनले तत्कालीन गृह सचिव र बहालवाला सचिवले समेत स्वीकार गरिसकेको भन्दै त्यति बेलाको सरकारको नेतृत्व गरेका ओलीलाई छानबिनको दायरामा ल्याउनुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बर्खे अधिवेशनको पहिलो बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले ठूलठूला भ्रष्टाचार काण्डबारे छानबिन गर्न जोरदार माग गरेको छ। एमालेका प्रमुख सचेतक पदम गिरी र सचेतक महेश बर्तौलाले भ्रष्टाचारीहरूमाथि कारवाही गर्न माग गरे। प्रधानमन्त्रीज्यू, तपाईले फिल्म देखाउनुहुन्छ भनेर टिकट काटेर बसेका छौं, फिल्म देखाउनुहोस्। हामीलाई विश्वास छ व्हाइट बडी घोटाला, बाँसबरी जग्गा घोटाला, बाल मन्दिर घोटाला काण्ड, माता तीर्थ जग्गा घोटाला काण्ड, एटी ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड, बजेटमा बिचौलिया र सीसीटीभी फुटेज लगायत तमाम काण्डहरू यो अधिवेशनमा गम्भीरताका साथ उठाउँ, उनले भने। 2 सांसदहरूले भ्रष्टाचार आरोप लागेका जुनसुकै व्यक्तिमाथि कड़ा कारवाही गर्न आग्रह गरिरहँदा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक अर्कालाई हेराहेर गरिरहेका थिए।
नेपाली कांग्रेसका सांसद विनोद चौधरीले तथ्याङ्क विभागको आर्थिक वृद्धि दरको प्रक्षेपणले मुलुक आर्थिक मन्दीमा फँसेको निश्चित भएको बताएका छन्। आइतबार काठमाडौँमा बैंक तथा वित्तीय संस्था परिसंघले आयोजना गरेको नेपाल व्यवसाय शिखर सम्मेलन 23 मा बोल्दै सांसद चौधरीले यस्तो बताएका हुन्। सांसद चौधरीले सरकारले 8% आर्थिक वृद्धि दर गर्ने, एडीबी र विश्व बैंकले 4% आर्थिक वृद्धि दर हुने प्रक्षेपण गरे पनि अपेक्षाभन्दा 4 गुणा कम आर्थिक वृद्धि हुने तथ्याङ्क विभागले देखाएको बताएका छन्। उनले अर्थतन्त्रको वर्तमान समस्याको अवस्था र चुनौतीको विगतमा कहिले नआएको बताए। उनले चालू आर्थिक वर्षमा करिब 10.5 महिनामा राजस्व संकलन लक्ष्यको तुलनामा करिब 51% मात्रै राजस्व संकलन भएको उल्लेख गरेका छन्। उनले वार्षिक करिब 14 खर्ब राजस्व संकलन गर्ने लक्ष्यमा वैशाख 20 सम्म 716 अर्ब मात्रै राजस्व संकलन भएको पनि बताएका छन्। सांसद चौधरीले विगत 55 वर्षको इतिहासमा आर्थिक वृद्धि दर ऋणात्मक भएको अवस्थामा समेत गत आर्थिक वर्षको तुलनामा राजस्व ऋणात्मक नभएको बताएका छन्। उनले चालू आर्थिक वर्षको आर्थिक वृद्धि दर ऋणात्मक नभए पनि राजस्व संकलन ऋणात्मक हुने देखिएको बताएका छन्। उनले कृषि सेवा क्षेत्रसहित उत्पादनमूलक क्षेत्रको वृद्धि दर नकारात्मक रहेको बताएका छन्। उनले जीडीपीमा पिल्लरहरू अत्यन्त समस्यामा देखिएको पनि बताए। उनले उत्पादनमूलक उद्योगहरूमा 20 देखि 80% सम्म घटेको सरकारका रिपोर्टहरूले पुष्टि गरेको दावी गरेका छन्। उनले निजी क्षेत्र हतोत्साहित रहेको भन्दै बजारमा आर्थिक मन्दीका लक्षणहरू देखिएको उल्लेख गरेका छन्। उनले 35% उद्योगहरू विस्थापित भएको भन्दै मुख्य व्यापारी केन्द्रका सटरहरू खुल्न छाडेको पनि बताएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले मुलुकको अर्थतन्त्र समस्यामा भए पनि सुधारका प्रयास जारी रहेकाले चिन्ताजनक अवस्थामा नरहेको बताएका छन्। नेपाल व्यवसाय शिखर सम्मेलन 2023 कार्यक्रममा प्रधानमन्त्री दाहालले गत वर्षदेखि मुलुकको अर्थतन्त्र संकटमा जान लागेको भनेर आतंक सिर्जना भएकोमा अहिले त्यो बिस्तारै कम हुँदै गएको बताएका हुन्। नेपालको अर्थतन्त्र श्रीलंका जस्तो टाट पल्टिन लाग्यो भनेर गत वर्ष जुन आतंक सिर्जना भएको थियो अहिले त्यो आतंक त्यति छैन। हामी अहिले श्रीलंकाको उदाहरण दिँदैनौं। प्रधानमन्त्री दाहालले भने अर्थतन्त्रको समस्या गम्भीर छ, तर हामी आतंकित हुनुपर्ने अवस्था छैन। यसलाई कसरी सहज तुल्याउने भन्नेतर्फ सरकार केन्द्रित छ। कोभिड-19 महामारी र रूस युक्रेन युद्धसहित विश्वमा विकसित विभिन्न राजनीतिक तथा आर्थिक परिघटनाका कारण नेपालको अर्थतन्त्र प्रभावित भएको प्रधानमन्त्री दाहालले बताए। अर्थतन्त्र सुधारका लागि सबै पक्ष उत्तिकै जिम्मेवार भएर लाग्नुपर्ने पनि उनको भनाइ छ। अर्थतन्त्रको खराब अवस्था चलिरहँदा सरकार, मातहतका निकाय, विकास साझेदार, प्रमुख राजनीतिक दल र सरकारवाला सम्पूर्ण पक्षहरू एकाकार भई आर्थिक गतिविधिलाई तीव्र बनाउन लाग्नुपर्ने दाहालले बताएका छन्। संकटपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशील बनाउनु वर्तमान अवस्थाको प्रमुख आवश्यकता रहेको पनि प्रधानमन्त्रीको भनाइ छ। विभिन्न आन्तरिक तथा बाह्य आर्थिक गतिविधि मार्फत आर्थिक वृद्धि हासिल गर्न सरकार पूर्ण सजगता र सक्रियताका साथ लागि परिरहेको छ। विभिन्न चुनौतीका बावजुद अहिले देशको अर्थतन्त्रको अवस्था क्रमशः सुधारोन्मुख हुँदै गएको कुरा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आँकडाहरूले प्रश्न पारेका छन्। उनले भने अन्य विकसित र विकासशील मुलुकहरूको अर्थतन्त्रमा समेत शिथिलता देखिन सक्ने भनी अन्तर्राष्ट्रिय मुद्राकोष तथा विश्व बैंक लगायतका निकायहरूले गरेको प्रक्षेपणका बावजुद नेपालको अर्थतन्त्रमा विस्तारै सुधार हुँदै गएको प्रधानमन्त्री दाहालको दावी छ। विगत केही समयदेखि सोधानान्तर बचत रहेको, वैदेशिक मुद्राको संचितिको अवस्थामा सुधार भएको, आयातको परिमाणमा कमी आएको, विप्रेषणमा उत्साहजनक वृद्धि भएको हुनाले देशको समग्र अर्थतन्त्रको बाह्य क्षेत्रको अवस्था सुधारोन्मुख छ। उनले भने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटले नेपालको आन्तरिक स्रोत प्रयोगबाट आर्थिक समृद्धि हासिल गर्न सकिने विषयलाई प्राथमिकतामा राख्ने पनि उनको भनाइ छ। नेपाल जल, जमिन, जडीबुटी, जंगल र युवा जनशक्ति जस्ता स्रोतहरूले भरिपूर्ण देश हो। यिनै क्षेत्रहरूमा देखिएका प्रचुर सम्भावनाहरूको खोजी, परिचालन एवं उपयोग बिना समृद्ध नेपाल निर्माण सम्भव देखिँदैन। उनले भने तीव्र आर्थिक वृद्धिका लागि कृषि तथा वन पैदावार, पर्यटन, जलविद्युत, सूचना प्रविधि लगायतका प्रचुर सम्भावना बोकेका क्षेत्रहरूमा स्वदेशी वैदेशिक लगानी विस्तार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने पनि प्रधानमन्त्री दाहालले बताएका छन्। कृषि, पर्यटन, जलविद्युत र उद्यमशीलतालाई प्राथमिकतामा राख्दै गर्दा घरेलु उत्पादन बढाउनु, निर्यातमा सुधार ल्याउनु र अर्थतन्त्रलाई उत्साहित बनाउनु सरकारको प्राथमिकतामा रहने उनको भनाइ छ। राष्ट्रिय सभाको आइतबारदेखि शुरू भएको 14औं अधिवेशनको पहिलो बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणका सम्बन्धमा गठित छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। बैठकमा नेकपा एमालेका देवेन्द्र दाहालले नक्कली भुटानी शरणार्थी सम्बन्धी हल्ला बन्द गरी छानबिनका लागि गठन भएको प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। झापाका विभिन्न कार्यक्रममा सहभागी हुने क्रममा केही दिन अघि पार्टी अध्यक्षको टोलीलाई लक्षित गरी भएको ढुङ्गामुढाको प्रयासका घटनाको छानबिन नभएकोमा आलोचना गर्दै उनले प्रतिपक्ष विरुद्धमा सरकार खनिएको आरोप लगाए।
आर्थिक संकटले मुलुकमा भयावह स्थिति सिर्जना हुन सक्ने भएकाले समयमै सजग रहन र सुझाव दिँदै उनले मुलुकमा खोजी भएको वैकल्पिक शक्तिले जनताका आकांक्षालाई पूरा गर्न नसक्ने ठोक्कुवा गरेका छन्। विपक्षीलाई साथमा लिएर जाने भनेको प्रजातन्त्रको सुन्दर पक्ष भएको बताउँदै सदस्य दाहालले अर्थतन्त्र र देशको समग्र समस्या सम्बोधन गर्न प्रतिपक्षसँग बस्ने वातावरण नभएको गुनासो गरेका छन्। उनले भने विधेयक अधिवेशन भए पनि अघिल्लो अधिवेशन त्यत्तिकै खेर गयो, कुनै विधेयक पास हुन सकेन, सरकार गठन र फेरबदलमै बित्यो। देशमा गठबन्धनले विकृति ल्यायो, एमाले विरुद्ध गरिएको गठबन्धनले देशलाई अनिर्णयको बन्दी बनाइएको छ। देशको बिग्रँदो अर्थतन्त्रलाई सम्बोधन गर्ने खाका ल्याउन वर्तमान सरकारको ल्याकत नरहेको आरोप लगाउँदै नेता दाहालले भने जनताको पनि उत्पादनमा भन्दा उपभोगमा मात्र ध्यान गएको छ। सरकार पनि उद्योग धन्दा र रोजगारी सिर्जना गर्नमा सरकार उदासीन रहेको छ। राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले गठबन्धनमा भएकै कारण आर्जु देउबा राणा र मन्जु खाँड विरुद्ध पक्राउ पूर्जी जारी हुन नसकेको हो भन्दै सरकारसँग प्रश्न गरेका छन्। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै उनले यस्तो प्रश्न उठाएका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमालेका नेताको नाम पनि जोडिएको कुरा बाहिर आइरहेको भन्दै सरकारले गल्ती गर्नेहरूलाई कारवाही गर्नुपर्ने तर निर्दोषको मानहानि गर्न नहुने बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिन अघि सार्वजनिक कार्यक्रममा ट्रेलर मात्रै हो, वास्तविक फिल्म आउन बाँकी छ भन्ने अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउँदै प्रधानमन्त्रीले के बोल्ने र के नबोल्ने भन्ने बारेमा ज्ञान राख्न आवश्यक रहेको बताए। नक्कली भुटानी शरणार्थीको कुरा सबैभन्दा पहिला संसदमा नेकपा एमाले उठाएको दावी गरे। उनले पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा बनाएको छानबिन समितिको प्रतिवेदन अविलम्ब सार्वजनिक गर्न माग गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले समाजमा आत्मविश्वास र सकारात्मक सोचको विकास गर्न संचार माध्यमहरूले नेतृत्वदायी भूमिका खेल्नुपर्ने बताएका छन्। आइतबार गोरखापत्र संस्थानको 123औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अँध्यारोबाट शिक्षा लिएर उज्यालोतर्फ अघि बढ्ने प्रवृत्तिलाई प्रोत्साहित गर्नु अति आवश्यक भएको समेत बताएका छन्। प्रधानमन्त्री दाहालले सामाजिक सद्भाव र संस्कृतिलाई विकसित र परिमार्जित गर्दै युग सुहाउँदो रूपमा लैजान आवश्यक रहेको बताएका छन्। विज्ञानले गरेका कामलाई आत्मसात गर्दै त्यसको सही रूपमा सदुपयोग गर्न तथा युग सापेक्ष बनाउन जरुरी रहेको धारणा उनले व्यक्त गरे। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अहिले अर्थतन्त्रमा शिथिलता आउनुको धेरै कारण रहेको र लचिलो मौद्रिक नीति मार्फत अर्थतन्त्र चलायमान बनाउनु पर्ने बताएका छन्। अर्थमन्त्री डाक्टर महतले बैंक तथा वित्तीय संस्था परिसंघद्वारा आयोजित नेपाल व्यवसाय शिखर सम्मेलन 2080 लाई सम्बोधन गर्दै हामीले वित्त नीतिबाट पुँजी परिचालन गर्न सकेनौं, अर्को कोरोना महामारीको क्रममा मौद्रिक उपकरण मार्फत अत्याधिक कर्जा प्रभाव भएको उनले बताए। उनले अर्थतन्त्रमा शिथिलता देखिएको बताएका छन्। उनले भने त्यसैले अर्थतन्त्रमा शिथिलता देखिएको छ, आज देखिएको समस्या समाधान वित्त नीति भन्दा पनि मौद्रिक नीतिले गर्न सक्छ। उनका अनुसार राष्ट्र बैंकले लचिलो मौद्रिक नीति अपनाउन लागेको छ। अहिले हामीसँग फिस्कल स्पेस छैन, फिस्कल स्पेस पनि बढाउनु पर्छ, तर अहिले मोनिटरी स्पेस मार्फत अर्थतन्त्र चलायमान हुन सक्छ। राष्ट्र बैंकका अधिकारीहरूले यो महिनाको अन्त्यसम्ममा मौद्रिक नीतिको समीक्षा मार्फत लचिलो नीति लिने प्रतिबद्धता जनाउनु भएको छ। महतले भने राष्ट्र बैंकले लचिलो मौद्रिक नीति लियो भने ब्याज दर घट्छ भन्ने विश्वास छ। फिस्कल स्पेस मार्फत पुँजी परिचालन गर्न सक्ने अवस्था नभएकोले लचिलो मौद्रिक नीति लिँदै मौद्रिक उपकरण मार्फत आर्थिक गतिविधि बढाउनुपर्छ। नेपाली कांग्रेसकी सांसद डाक्टर आर्जु राणा देउवाले सबै नेताको सम्पत्ति छानबिन गर्न माग गरेकी छन्। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद राणाले सबै नेताको सम्पत्ति विवरण सार्वजनिक रूपमा प्रकाशित गर्न माग गरेकी हुन्। साथै उनले आफ्ना पति शेरबहादुर देउवा 5-6 पटक प्रधानमन्त्री भइसकेको बताउँदै सम्पत्ति विवरण सार्वजनिक गर्न तयार रहेको बताइन्। मेरा पति 5-6 पटक प्रधानमन्त्री भइसक्नु भएको छ, हाम्रो सम्पत्ति नेपाल सरकारसँग सुरक्षित छ। उनले भनिन् सबैको सम्पत्ति विवरण सार्वजनिक रूपमा प्रकाशित होस्, सबैको सम्पत्ति खोजौं। सांसद राणाले महिलाहरू आफ्नो बलमा पब्लिक लाइफमा आउँदा पुरुषहरूलाई सह्य नहुने गरेको गुनासो गरेका छन्। भ्रष्टाचारको कुरामा हामी कति सिरियस छौं, म संसदमा नभएको दिनमा मेरो नाम यहाँ भ्रष्टाचारमा जोडियो। एउटा नारीले आफ्नो हैसियतमा राजनीति गरेको नहुने रहेछ। उनले भनिन् नारीले आफ्नो बलमा गरेको प्रगति पुरुषले नसहने रहेछन्, पुरुषले भनेको कुरा मात्रै मान्नुपर्ने रहेछ। महिला आफ्नो बलमा पब्लिक लाइफमा आयो भने पुरुषलाई सह्य नहुने रहेछ। मैले केही बिराएको छैन, डराउँदिन, उनले भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बदमाशी गर्ने जोसुकैलाई कानूनी दायरामा ल्याउनु पर्नेमा जोड़ दिएका छन्। विराटनगर विमानस्थलमा आइतबार बिहान स्थानीय संचारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष नेपालले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने घटनाका संलग्नमा बदमाशी जोसुकै भए पनि दण्डित हुनै पर्ने बताएका छन्। उनले घटनाका संलग्नलाई बचाउने दबावको सामु सरकार झुक्न नहुने समेत बताए। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड
र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच शनिबार भएको भेटवार्ता प्रति औँल्याउँदै उनले घटनामा संलग्न दोषीलाई बचाउन उच्च राजनीतिक नेतृत्वबाट सरकार र गृहमन्त्रीलाई समेत दबाव आएको भए पनि सरकार झुक्न नहुने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच शनिबार भेटवार्ता भएको थियो। गृह मन्त्रालयमा रहेको भुटानी शरणार्थीको नामावली सम्बन्धी फाइल संशोधन गरेर नेपाली नागरिकको नाम समावेश गरेर अमेरिका पठाउने तयारी भइरहेको यस घटनामा संलग्नको आशंकामा पक्राउ परेकाहरूबाट खुलेको थियो। उक्त घटनामा नेकपा एमालेका सचिव टोप बहादुर रायमाझी र एमाले उपाध्यक्ष तथा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। रायमाझीका छोरा सन्दीप, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व गृह सचिव टेकनारायण पाण्डे पक्राउ परिसकेका छन्। यसअघि रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको भोलिपल्ट बिहिबार एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डसँग भेट गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले चितवनका व्यवसायी शंकर कणेल आत्महत्या प्रकरणले आफूलाई दुखी बनाएको बताएका छन्। उनले आफू मृतकको परिवारसँग निरन्तर संवादमा रहेको र प्रशासनसँग निरन्तर समन्वय गरिरहेको बताएका छन्। सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै लामिछानेले उक्त घटनाको अनुसन्धानमा कुनै कमी नहोस् भनेर निरन्तर खबरदारी गरिरहेको उल्लेख गरे। घटनामा राजनीतिको रंग नपोतियोस् भनेर सचेत छु, म सत्य, न्याय र पीड़ितको पक्षमा छु। प्रहरी प्रशासनलाई घटनाको अनुसन्धानमा कसैले प्रभावित नपारोस् भनेर घचघच्याइरहेको छु। आर्थिक समस्यासँग लडिरहेको चितवनमा बन्द हडताल केही नहोस् भनेर संयमपूर्वक सबै घटनाक्रमलाई नजिकबाट नियालिरहेको छु, उनले लेखेका छन्। म जिम्मेवार जनप्रतिनिधिको भूमिका निरन्तर निर्वाह गरिरहेको छु। चितवनले एउटा असल मानिस गुमाएकोमा अत्यन्तै दुखी छु। परिवारलाई सहन सक्ने शक्ति मिलोस् भनी निरन्तर प्रार्थना गरिरहेको छु। व्यवसायी कणेल गत मंगलबार भरतपुरमा मृत अवस्थामा फेला परेका थिए। कार्य व्यवस्था परामर्श समितिमा बजेट अधिवेशनलाई व्यवस्थित बनाउने बारेमा छलफल भएको छ। आइतबार अपराह्न 4 बजेबाट संघीय संसदका दुवै सदनको बैठक बस्दैछ। बैठकलाई कसरी व्यवस्थापन र प्रभावकारी बनाउने भन्ने बारेमा कार्य व्यवस्था परामर्श समितिको बैठकमा छलफल भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले बताएका छन्। सभामुख देवराज घिमिरेले संघीय संसदको संयुक्त समिति गठनका लागि 3 दिनभित्र नाम दिन राजनीतिक दलहरूलाई आग्रह गरेका छन्। संघीय संसदमा संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति गरी 2वटा संयुक्त समिति छन्। आइतबार कार्यव्यवस्था परामर्श समितिमा सभामुख घिमिरेले भने संसदीय सुनवाई समिति सहित 2 संयुक्त समिति 3 दिनभित्र टुंग्याउनुपर्छ। समितिको नेतृत्व पनि यही बीचमा टुंग्याउ। गत 4 मंसिरको चुनाव पछिको प्रतिनिधि सभाको पहिलो अधिवेशनले संसदीय विषयगत समिति गठन गरे पनि संयुक्त समिति भने गठन गर्न सकेको थिएन। दोस्रो अधिवेशन शुरू हुनु अगावै सभामुख घिमिरेले संयुक्त समिति गठनका लागि संसदमा रहेका दलहरूको ध्यानाकर्षण गराएका हुन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूको डिजिटल उपस्थिति हाजिरी शुरू गर्ने बारे कार्यव्यवस्था परामर्श समितिको बैठकमा आइतबार छलफल भएको छ। हाजिरी शुरू गर्ने र सांसदको उपस्थिति वेबसाइट मार्फत सार्वजनिक गर्ने बारे आइतबार भएको छलफलमा सभामुख देवराज घिमिरेले संसदमा सांसदहरूको उपस्थिति कमजोर रहेको भन्दै सांसद तलब भत्ता खाएर मात्र बैठकमा आउँछन् भन्ने आम बुझाइरहेको उल्लेख गरेका छन्। उनले राजनीतिक दल तथा सांसदहरूलाई बैठकमा नियमित र प्रभावकारी उपस्थितिका लागि ध्यानाकर्षण गराउँदै संसद सचिवालयलाई हाजिरीको तयारी गर्न र राष्ट्रिय सभाको अनुभवबारे अध्ययन गर्न निर्देशन दिएका छन्। त्यसैगरी संसद नियमावली अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर जेठ महिनादेखि शुरू हुने र कानून मन्त्री मुख्य सचेतकसँग छलफल गरेर समय निर्धारण गर्ने कुरा पनि सभामुख घिमिरेले जानकारी गराएका थिए। नेपाली नागरिकताको प्रमाणपत्र बनाएको आरोपमा प्रहरीले 10 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। भारतको उत्तर प्रदेशका स्थायी बासिन्दा भए पनि उनीहरूले नक्कली कागजात पेश गरेर नेपाली नागरिकता लिएको पाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिएका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय पर्सा, बारा, सिराहा, रूपन्देही लगायतका जिल्लाबाट नेपाली नागरिकता लिएको पाइएको छ। प्रहरीले 3 महिना लामो अनुसन्धानपछि उनीहरूलाई काठमाडौँको कलंकी, शंखमूल, ललितपुरको पाटन लगायतका क्षेत्रबाट पक्राउ गरेको हो। उनीहरूसँग नेपालको मतदाता परिचय पत्र र भारतीय परिचय पत्र पनि फेला परेको प्रहरीले जनाएको छ। प्रतिनिधि सभामा बजेट पूर्वको छलफल प्री बजेट छलफल 4 दिनसम्म हुने भएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्री बजेट छलफल 4 दिन चलाउने तय गरेको हो। नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी नेउपानेका अनुसार आइतबार अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्ष 2080-81 को लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए।
नेपाल नागरिक उड्डयन प्राधिकरणले सिमरिक एयरका सबै हेलिकप्टर उडानमा रोक लगाएको छ। शुक्रबार संखुवासभाको भोटखोला गाउँपालिकामा सिमरिकको हेलिकप्टर दुर्घटनामा परेपछि यस्तो प्रतिबन्ध लगाइएको हो। सामान ढुवानीका क्रममा हेलिकप्टर दुर्घटनामा परेपछि अन्य एयरक्राफ्टहरूको चेक जाँच नभइन्जेलसम्मका लागि सिमरिकका हेलिकप्टर उडान गर्न रोकिएको हो। उडानका क्रममा सिमरिकले हवाई सुरक्षाका मापदण्डहरू पालना गरे नगरेको बारे प्राधिकरणले अनुसन्धान थालेको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले नक्कली शरणार्थी प्रकरण छानबिनमा नेकपा एमाले सहयोग गर्ने बताएका छन्। प्रेस चौतारी कास्कीले आइतबार पोखरामा गरेको पत्रकार सम्मेलनमा उनले उक्त प्रकरणमा जोडिएका सबैको अनुसन्धान हुनुपर्ने पनि बताएका छन्। टोप बहादुर रायमाझीजीको संलग्नताको प्रश्न उठेको छ। त्यसलाई छानबिन गर्ने कुरामा नेकपा एमाले जहिले पनि सहज बन्छ, असहज बन्दैन, नेकपा एमालेका नेता बस्नेतले भने। उनले उक्त प्रकरणलाई राजनीतिक रंग दिएर कसैलाई पनि उन्मुक्ति दिन नहुने भनाई राखेका छन्। अर्को प्रसंगमा नेता बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एमाले प्रधानमन्त्री बनाउने भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाइएको र त्यसमा एमाले कदापि साथ नदिने दावी गरेका छन्। नेपाल बैंक तथा वित्तीय संस्था परिसंघ सेबी फिनका अध्यक्ष पवन गोल्यानले मुलुकमा रोजगारमूलक उद्योग स्थापना गर्न सरकारलाई आग्रह गरेका छन्। उनले उत्पादनमूलक उद्योगमा आवश्यक बिजुलीमा 50% र आयात प्रतिस्थापन गर्ने उद्योगमा 20% विद्युत छुट दिन आग्रह गरे। राजधानीमा आयोजित नेपाल बिजनेस समिट 2023 लाई सम्बोधन गर्दै गोल्यानले देश विकासका लागि उद्योग, कृषि र पर्यटन क्षेत्रमा लगानी बढाउन आवश्यक रहेको बताएका छन्। नेपालबाट निर्यात बढाउन पनि आवश्यक रहेको भन्दै उनले कृषि प्रशोधन केन्द्र, पूर्वाधार निर्माण लगायतमा ध्यान दिनु पर्ने बताए। उनले पर्यटन क्षेत्रमा अहिले पनि विद्युतको लागत मूल्य उच्च कायम रहेको बताए। बैंकले दिने प्राथमिकता प्राप्त कर्जालाई सहज बनाउन समेत गोल्यानले आग्रह गरेका छन्। उनले कर्जाको माध्यमबाट आर्थिक विकास गर्न सकिने बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। सुडानमा टर्कीका राजदूत इस्माइल कोबानोग्लुको गाड़ीमा शनिबार गोली प्रहार भएको छ। उक्त घटनामा सुडानी सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स आरएसएफले एक आपसमा दोषारोपण गरेका छन्। आइतबार विद्रोही मिलिसियाले टर्कीका राजदूतको कारमा गोली हानेर उनलाई नियन्त्रणमा लिएको बताएको छ भने अर्को पक्षले सशस्त्र सेनाले यस्तो गरेको दावी गरेको छ। यसैबीच आरएसएफले राजधानी खार्तुममा टर्कीका राजदूतको कारमा गोली चलाउने सेना नै भएको दावी गरेको छ र उक्त कार्यलाई कूटनीतिक नियोगको सुरक्षाका लागि सबै अन्तर्राष्ट्रिय मान्यता र सम्झौताहरूको स्पष्ट उल्लंघन गर्ने कायरतापूर्ण कदम भनेको छ। विज्ञप्ति अनुसार आरएसएफले राजदूत र उनको प्रतिनिधि मण्डललाई सुरक्षित स्थानमा निकाल्न सफल भएको छ। अप्रिल 15 मा सेना र आरएसएफ बीच खार्तुम र अन्य क्षेत्रमा भएको घातक झडपको विस्फोटपछि सुडानले विदेशी नागरिक र कूटनीतिज्ञहरूलाई ठूलो मात्रामा बाहिरिएका छन्। सुडानको स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म घातक झडपमा कम्तीमा 550 जनाको मृत्यु भएको छ भने 4926 जना घाइते भएका छन्। अन्तमा खेल खबर। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा मछिन्द्र क्लबले एपीएफलाई हराएको छ। दशरथ रंगशालामा आइतबार भएको खेलमा मछिन्द्रले एपीएफलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। मछिन्द्रको जितमा ओलावाले अफिजले विजयी गोल गरे। बराबरीतर्फ उन्मुख खेलको अतिरिक्त समयमा अफिजले मछिन्द्रलाई महत्वपूर्ण 3 अंक दिलाए। जितसँगै मछिन्द्र उपाधि होडमा फर्किएको छ। जितसँगै मछिन्द्रले 15 खेलबाट 24 अंक जोडेको छ। एपीएफको 19 अंक छ। यस्तै आइतबार नै भएको अर्को खेलमा नेपाल आर्मीले पुसारको टीम संकटासँग 1-1 गोलको बराबरी खेल्दै अंक बाँडेको छ। कप्तान भरत खवासको गोलमा अग्रता बनाएको आर्मीले त्यसलाई अन्तिमसम्म जोगाउन सकेन। खेलको इन्जुरी समयमा संकटाका फरवार्ड युसुफ एट्रिसले पेनाल्टीमा गोल गर्दै संकटाको हार टारे। रेलिगेसन जोनमा रहेको संकटाले 15 खेलबाट 17 अंक जोडेको छ। आर्मीले समान खेलबाट 21 अंक जोडेको छ। र राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछाने विरुद्ध परेको मुद्दाको आइतबारको सुनवाई स्थगित भएको छ। जाहेरीकर्ताको तर्फबाट अन्तरिम क्षतिपूर्तिका लागि अर्को निवेदन आएपछि आइतबारका लागि तोकिएको पेशी स्थगित भएको हो। आइतबार सन्दीपको मुद्दा न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासमा परेको थियो। हालसम्म 22 पटक पेशीमा सरेको उक्त मुद्दा 8 पटक स्थगितको सूचीमा परेको छ भने 14 पटक विभिन्न आदेश भएको छ। यसअघि वैशाख 11 गतिको पेशीमा सरेको उक्त मुद्दामा पीड़ित किशोरीको स्वास्थ्य परीक्षण गराउने डाक्टरलाई नै झिकाएर बकपत्र गराउने आदेश भएको थियो। सन्दीप विरुद्ध गत भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा एक बालिकालाई बलात्कार गरेको भन्दै उजुरी परेको थियो। भदौ 23 गते काठमाडौँ जिल्ला अदालतले सन्दीप विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। सन्दीप गत असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। गत पुस 28 गते उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख धरोटीमा छान्न आदेश दिएको थियो। सन्दीप पुस 29 गते धरोटी बुझाएर थुनामुक्त भएका थिए। हवस् त समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईहरूको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला।
हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।